नमस्कार आदरणीय दर्शक सबैको ध्यान छ बालुवाटारतिर। बालुवाटारमा नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठक जारी छ। नेताहरूले सहमतिको मिलनबिन्दु पहिल्याउनको लागि कतिको सफलता प्राप्त गर्नुहोला त आज दिनभरि नै छलफलमा नेताहरू जुटिरहँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव अगाडि सारिसकेपछि धेरै चरणमा वार्ताहरू भएका छन् र गठबन्धन परिवर्तन भएको समाचारहरू पनि बाहिर आइरहेको छ। वामदेव गौतमले प्रधानमन्त्री बन्ने चाहना राखिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अस्त्र फालिसकेपछि साँच्चै कि अब नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक कलह द्वन्द्व विवाद समाधान हुन्छ त? अब प्रचण्ड र माधवकुमार नेपालले समर्थन गर्नुहुन्छ त केपी शर्मा ओलीको प्रस्तावलाई? वामदेवलाई प्रधानमन्त्री बनाउने प्रस्तावमा साँच्चीकै सहमति होला त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ र बालुवाटारको अपडेट पनि तपाईँहरूलाई आज हामी गराइरहनेछौँ। बैठकमा कसले के भन्नुभयो र नेताहरूको दृष्टिकोण के छ र उहाँहरू बैठकमा के गरिरहनु भएको छ, आज हामी तपाईँहरूलाई ताजा जानकारी दिइरहनेछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम हेरिरहनुहोस्। आज यतिखेर शीर्ष नेताले आफ्नो कुरा राखिरहनु भएको छ, रस्साकस्सी छ त्यहाँ, नभएको होइन। प्रचण्डले भन्नुभएको छ वामदेव गौतम प्रधानमन्त्री बन्ने आधार के छ भनेर। माधवकुमार नेपालले म अध्यक्ष बन्दिनँ, पार्टी एक हुनुपर्छ भनेर उहाँले बताइरहनु भएको छ र प्रधानमन्त्रीले पनि वामदेव गौतमलाई अब जसरी भए पनि म प्रधानमन्त्री बनाउँछु भनेर बाचा गर्नुभएको छ। बाचा, त्यो बाचा कार्य होला त? सहमति कसरी होला त? लिखित होला कि अलिखित? सबैको ध्यान यतिखेर बालुवाटारतिर छ। आज एउटा समाचार आयो, बालुवाटारमा 5 जना नेता बसेर वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन प्रधानमन्त्रीले सहमति गर्ने, लिखितै गर्ने कुराहरू पनि बाहिर आइरहेको छ। अब के हुन्छ केही समयपछि तपाईँलाई हामी ताजा अपडेट गराउनेछौँ। आज हामी धेरै विषयवस्तुमा छलफल गर्ने छैनौँ। लकडाउनलाई खुकुलो पार्नुपर्छ भन्ने जनमत छ र उद्योगपति व्यापारीहरूले मलाई बारम्बार फोन गरेर भनेका छन् हामीले उद्योग धन्दा सञ्चालन गर्न पाउनुपर्छ, उद्योग खोल्न पाउनुपर्छ। अब 25 गतेपछि लकडाउनलाई खुकुलो बनाउनु पर्छ, धेरैको चाहना छ। यसबारेमा आगामी दिनमा हामी बहस गर्नेछौँ। यतिखेर हामी नेपाल कम्युनिस्ट पार्टीभित्रको यो साँच्चीकै अहिलेको अवस्थाको बारेमा हामी चर्चा गर्दैछौँ। हाम्रो बिचमा पार्टीका प्रभावशाली नेता र पूर्व मन्त्री सोमप्रसाद पाण्डे हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। पाण्डेजी हस्, धन्यवाद। यो बिचमा तपाईँ कहाँ हराउनुभयो? म कहीँ हरासेर म काठमाडौँमै छु। नेताहरूसँग कसरी भेटवार्ता भइरहेछ, कुराकानी भइरहेछ? तपाईँ भइरहेछ मेरो चाहिँ सबैसँग, लगभग सबै नेताहरूसँग मैले सम्पर्कमा के छ कस्तो छ भने बुझिरहेको छु र चाहिँ यस विषयमा अलिक चासो पनि ल्याएको छु र आफूले लागेको कुरा पनि नेताहरूसँग मैले सेयर गरेको छु। यो बिचमा तपाईँले कसलाई भेट्नुभयो, कसरी कुराकानी भयो? शीर्ष नेताको कुरा गर्दा शीर्ष नेतामा सबै नेताहरूसँग मेरो भेटघाट चाहिँ भएको। प्रधानमन्त्रीसँग पनि तपाईँको भेटवार्ता भयो? प्रधानमन्त्री के भन्नु? अहिले पछिल्लो कालमा तत्काल आज भोलि त होइन, पहिले भेट भएको छ होइन। सबैसँग मेरो चाहिँ वस्तुस्थितिको बारेमा, बाहिरको जनमतको बारेमा, जनताले ल्याएका कुराहरू, कार्यकर्ताका कुराहरू, नेता बिचमा भएका कतिपय चाहिँ संवादका विषयमा चाहिँ जानकारी दिने र अब यो बाटो जाँदा ठिक हुन्छ भने आफूले लागेको कुरा बोल्ने कुरा चाहिँ गरिएको छ। त्यति मात्रै कुरा हो। होइन, प्रचण्डसँग धेरै चाहिँ अब कुरा भएको छैन पछिल्लो कालमा। अरू नेताहरूसँग चाहिँ कुरा गर्दाखेरि अब उहाँहरू के भन्दाखेरि चाहिँ एउटा कुरा ढुक्क कुरा के हो भन्दाखेरि चाहिँ सबै नेताबाट मैले पाएको उहाँहरूको चाहिँ अभिव्यक्ति के भन्दाखेरि चाहिँ पार्टी फुट्दैन, कुनै खालको चाहिँ त्यसमा दुविधा नराख्न र कुनै आँच आउने गरी चाहिँ नेताहरूले काम गर्नुहुन्न भन्ने कुरा म ढुक्क छु। माधवकुमार नेपालले तपाईँलाई के भन्नुभयो? माधव नेपालले यस्तो छ होइन, स्पेसल्ली हात धोएर लाग्नु भन्ने आरोप पनि छ, आलोचना पनि भएको छ माधवकुमार नेपालको। अब एउटा कुरा म के प्रश्न पार्न चाहन्छु भने माधवकुमार नेपालको विषयमा चाहिँ मलाई के भन्नुभयो भन्नुभएको सिङ्गो मुलुकको निम्ति, कम्युनिस्ट आन्दोलनको निम्ति उहाँले स्पष्ट भन्नुभएको छ पार्टी फुट्दैन, कुनै खालको यस्तो चाहिँ विग्रह हुन आँच आउने दिने गरी चाहिँ मैले पार्टीमा अगाडि बढ्न दिन्न र चाहिँ पार्टी फोड्न कसैले पनि पाउँदैन र पार्टी फुट्दैन भनेर उहाँले भन्नुभएको छ, पहिलो कुरो। र दोस्रो कुरो के भन्दाखेरि चाहिँ मलाई पद चाहिए र मैले पदको निम्ति कुरा गरे होइन, तर पार्टीमा अलिकति सामञ्जस्य कायम गर्ने, अलि मिलाएर लैजाने कुरामा चाहिँ केही कुरा कमी कमजोरी भएका छन् त्यसलाई मिलाउँ भन्ने कुरा मेरो छ। तर पार्टीमा भोलि कुनै त्यस्तो खालको चाहिँ आँच आउने गरी फुट्ने तहसम्मको पुग्ने गरी अवस्थामा आयो भने त्यो बेलामा सबभन्दा पहिला रोक्नको निम्ति म अगाडि बढ्नेछु भनेर भन्नुभएको छ।
माधव नेपालले नेपाल कम्युनिस्ट पार्टी फुट्न दिनुहुन्न। यसमा चाहिँ तर उहाँलाई त धेरै आरोप छन्। आरोप यस्तो प्रधानमन्त्रीले हटाउनु उहाँ चाहिँ दिनरात हात धोएर लाग्नु भएको छ। प्रचण्डसँग सम्झौता गर्नु उहाँले खुमलटारमा गएर बैठक बसिरहनु भएको छ। एउटा कुरा म के प्रश्न पार्छु भन्दाखेरि चाहिँ माधव कुमार नेपालले न सरकार हटाउने कुरा, न पार्टीमा अरू खालका पदहरू प्राप्त गर्ने कुरा, न कुनै पद सृजना गर्नको निम्ति न कसैसँग सम्झौता गर्नुभएको छ न सम्झौता गर्नुहुन्छ। यो कुरा म विश्वस्त छु। त्यसो भए राजीनामा किन माग्नुभयो त प्रधानमन्त्रीको? उहाँले केही घटनाक्रमहरूले चाहिँ त्यहाँ त्यो खालको अवस्था सिर्जना गर्यो। गर्दाखेरि चाहिँ स्वयं प्रधानमन्त्रीको पनि एक खालको चाहिँ कतिपय कुराहरू निस्किए र उहाँले चाहिँ अब प्रधानमन्त्री फेर्ने कुरोमा चाहिँ अलिकति कुरा आइसक्यो। आउनु देखिनुभयो त प्रधानमन्त्री फेर्नको चाहिँ म त छोड्न पनि तयार छु। मैले वामदेव गौतमलाई म प्रधानमन्त्री अगाडि सारौँ भनेर प्रधानमन्त्री प्रस्ताव पनि ल्याउनु भयो भनेपछि यी सबै कुराको पृष्ठभूमिमा अनि केही कुराहरू कमी कमजोरी भएकोमा सुधारिनु पर्यो। अलि संस्थागत चल्नु पर्यो, अलि नीतिगत रूपमा चाहिँ अगाडि बढ्नु पर्यो। अब हाम्रो अध्यक्ष कमरेड हाम्रो के अरे प्रधानमन्त्रीज्यूको केही कार्यशैलीमा चाहिँ उहाँले असहमति जनाउनु भएको हो। कतिपय कुराहरू होइन निकट भन्नाले म सबै नेतासँग पारिवारिक सम्बन्ध उहाँसँग छ, तर म सबै नेतासँग बराबर खालको चाहिँ सम्बन्ध छ भन्ने मेरो विश्वास छ र म त्यही अनुसार चलाएको छु र म नेताहरू दिएको अभिव्यक्तिबाट त्यो कुरो मैले अनुभूति गरेको छु। त्यस कारण चाहिँ म फलानाको मात्रै होइन, म सिङ्गो नेकपाको चाहिँ केन्द्रीय सदस्य हो, एउटा जिम्मेवार जनप्रतिनिधि हो र पूर्व मन्त्री भएर पनि काम गर्ने मौका पाएको मान्छे। त्यस कारण चाहिँ राज्यले एउटा त्यो खालको जिम्मेवार पाइसक्यो भन्दाखेरि म कसैको व्यक्ति तर सिङ्गो नेकपा र यो मुलुकको निम्ति भोलिको आन्दोलन, भोलिको मुलुकको अग्रगमनलाई ठिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने सोचका साथ हिँड्ने व्यक्ति हुँदाखेरि म सबैसँग पुग्छु, सबै नेताहरूका म बराबर ढङ्गले चाहिँ गएर आफ्नो राय राख्न सक्छु। त्यस कारण चाहिँ मैले कुरा सुन्दाखेरि चाहिँ अब अहिले के हो भन्दाखेरि चाहिँ अब माधव कमललाई चाहिँ माधव नेपालले जुन खालको चाहिँ केही कुरा राख्नुभयो, अब केही जस्तो अब चाहिँ अध्यादेशको विषयमा, त्योदेखि पहिलाका कतिपय निर्णयहरूका विषयमा, अब केही कमजोरी भएका सरकारका कामहरूको विषयमा कुरा राख्नुभयो। यसलाई सुधार गरेर लैजाऊ भन्ने कुरा हो। अनि सुधार हुन्न भनेदेखि तपाईँले चाहिँ गर्दाखेरि मुलुकलाई कुनै खालको नोक्सान हुने, नेकपालाई नोक्सान हुने काम भयो भनेदेखि हामी तपाईँलाई परिवर्तन गर्न पनि पर्ने बाध्यता हुन्छ है भन्ने कुरा पनि राख्नुभयो। होइन त्यस बेलामा जुन खालको परिस्थिति सिर्जना भयो त्यही परिस्थितिलाई नै हेरेर माधव कुमार नेपालले सुधारको निम्ति, उहाँलाई सच्याउनको निम्ति कमजोरी भएका कुरालाई इङ्गित गर्दै उहाँलाई औल्याउँदै तपाईँहरूबाट यो कमजोरी भयो, तपाईँले के कमजोरी रोक्नुहोस्, त्यसलाई चाहिँ सुधार्नुहोस्, होइन भनेदेखि त तपाईँहरू बस्दाखेरि त ठुलो नोक्सान हुने सम्भावना बढ्यो भन्ने कुरा त गर्नुभएको उहाँले चाहिँ। त्यसमा चाहिँ फेरि प्रधानमन्त्री केपी शर्मालाई हटाउने पक्षमा माधव नेपाल आजको दिन हुनुहुन्छ हुनुहुन्न। अब यस्तो अब सुधार गर्ने उहाँको कुरा के हो सबैलाई जगजाहेर छ। यस विषयमा मैले धेरै कुरा राख्नु पर्दैन। माधव कुमार नेपालको चाहना के हो भने जब पार्टीको निर्णयबाट केपी ओली प्रधानमन्त्री बन्नुभएको छ भने त्यो पार्टीको राय परामर्श पनि थोरै उहाँले लिनुपर्छ। हो सरकार चलाउने बेलामा चाहिँ सबै कुरा पार्टीको मात्रै पनि होइन, उहाँले पनि त्यो पनि भन्नुहुन्न, तर कतिपय कुराहरू कतिपय कुराहरू चाहिँ भोलि के हुन्छ थाहा छ? यदि प्रधानमन्त्री कुनै पनि पार्टीको व्यक्ति प्रधानमन्त्री बन्दाखेरि यदि त्यो प्रधानमन्त्रीबाट कमी कमजोरी भयो भनेदेखि आक्षेप कहाँ आउँछ? पार्टीमा पनि आउँछ। भोलि कमजोरी कहाँ देखिन्छ? पार्टीमा देखिन्छ र भोलिको निर्वाचन लगायतका भोलिका कार्यक्रममा पार्टीले ठुलो धोका खानु पर्ने, धक्का खानु पर्ने अवस्था आउँछ। त्यसकारण त्यो पनि मध्यनजर गर्नुपर्छ भन्ने माधव नेपालको भनाइ हो। त्यसकारण चाहिँ ठिक ढङ्गले चल्नुहोस्, संस्थागत चल्नुहोस्, कतिपय उसमा चाहिँ सचिवालय छ, स्थायी कमिटी छ, यो सबैको परामर्शबाट काम गर्नुहोस् र राज्यको आफ्नो एउटा व्यवस्था हुन्छ, आफ्नो खालको एउटा चाहिँ परिपाटी हुन्छ, त्यो परिपाटी पनि तपाईँले अगाडि बढाएर लैजानुहोस्। मुलुकको समृद्धिको निम्ति, यो मुलुकको अग्रगमनको निम्ति तपाईँले त्यही ढङ्गको चाहिँ काम गर्नुपर्छ भन्ने राय परामर्शमा यी कुरा उठेका हुन्। माग्नुभयो, उहाँले राजीनामा पनि कुरा गर्नुभयो, तर सुधार्नुहोस् तपाईँ, संस्थागत चल्नुहोस् भनेर धेरै पटक होइन। बिल्कुल यसमा कसैलाई भ्रम नहोस्, माधव कुमार नेपाल र प्रचण्ड मिल्ने र पार्टी फुटाएर अर्को पार्टी गठन गर्ने कुरा होइन। यो चाहिँ मिथ्या होइन, यो उहाँहरू 40% होइन। तपाईँ यहीँनिर देख्नुहुन्छ जब चाहिँ नेपाल सरकार मन्त्री परिषदले 40% केन्द्रीय कमिटीको मात्रै भए पनि अनि संसदको मात्रै भए पनि पुग्ने गरी अध्यादेश ल्याएकोमा सबभन्दा पहिला विरोध गर्ने को? माधव कुमार नेपाल, को? कमरेड प्रचण्ड। भनेपछि उहाँहरूले त्यसमा सजिलो हुन्थ्यो नि त पार्टी फुटाउनलाई। किन विरोध गर्नु भन्दाखेरि चाहिँ यो बेठिक हुन्छ, पार्टी फुटाउने कुनै कसैको त्यो सोच, त्यो खालको चाहिँ कसैको कल्पना पनि छैन। त्यसकारण चाहिँ यो अध्यादेश फिर्ता गर्नु भनेर फिर्ता गराउनु भयो नि त। बाहिरबाट पनि त्यस खालको प्रेसर आयो,
यसले अस्थिरता ल्याउँछ र सँगसँगै हामीले जुन खालको चाहिँ लामो ल्याउने काम त नेताहरूले गरिरहेछ होइन त्यसकै निम्ति अब अहिले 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 अन्तिममा तपाईँले जे कुरा गर्नुभयो पार्टी फुटाउनु कुरा यसमा चाहिँ आयो अध्यादेश आयो अध्यादेशले के गर्छ भने दूरगामी रूपमा चाहिँ जुन नेताहरूले सोच्नुभयो भोलिका दिनमा अरू पनि पार्टीलाई पनि ठुलो एउटा यसले चाहिँ ध्वंस गर्ने खालको विभाजन ल्याउने खालको चाहिँ काममा सहयोग पुर्याउँछ र हाम्रो पार्टीमा पनि सहयोग पुर्याउँछ हामी आफै पार्टी फोड्न चाहन्छौँ त्यस कारण यो फिर्ता लिनुपर्छ र फिर्ता लिनुभयो भनेपछि यस्ता कुरामा केही असहमति भयो प्रधानमन्त्रीसँग त्यही असहमतिको कारणले उहाँहरूसँग चाहिँ छलफलमा चाहिँ छलफल बालुवाटारमा जारी छ। सोमप्रसाद पाण्डेजी मलाई एउटा कुरा बताउनुहोस् त माधव कुमार नेपाल प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा लाग्नुपर्ने 1 2 3 कारण के होइन यस्तो एउटा कुरा चाहिँ एकदम प्रष्ट म के भन्न चाहन्छु भने माधव कुमार नेपालले प्रधानमन्त्रीको केपी शर्मा ओलीको विरोध गर्नु भएको छैन केही गतिविधिहरूको विषयमा केही प्रवृत्तिको विषयमा होइन नेपाल सरकारले गरेका कतिपय बदनाम हुन्छ गनाउ हुन्छ भनेर होइन हो के भन्दाखेरि मैले अहिले तपाईँले भन्नुभयो नि एउटा अध्यादेशको कुरा आयो पार्टी विभाजनको कुरा आयो अनि माधव नेपाल र चाहिँ प्रचण्ड मिलेको कुरा आयो यी कुरा चाहिँ यी सबै मिथ्या हुन् यी गलत हुन् तर के छ भन्दाखेरि चाहिँ सरकारबाट गरिएका कतिपय गतिविधिमा हाम्रो अगाडि छर्लङ्ग आयो नि त अध्यादेश ल्याउन हुन्न भन्ने कुरो भन्दै आउँदाखेरि सरकारलाई चाहिँ केही आक्षेप चाहिँ पब्लिकबाट पनि आयो विपक्षबाट पनि आयो प्रमुख प्रतिपक्षबाट पनि आयो अनि हाम्रो पार्टीबाट पनि आयो हाम्रो पार्टीमा को भयो यसको जिम्मेवारी व्यक्ति त को कमरेड प्रचण्ड हो माधव कुमार नेपाल हो झलनाथ खनाल हो वामदेव गौतम हो वामदेव गौतमले कम विरोध गर्नुभयो अध्यादेशको त्यो त तपाईहरुसँग छर्लङ्ग छन् सबैले भन्नुभयो केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ पार्टीबाट प्रधानमन्त्री पदबाट पनि बालकोटमा गएर बस्नुपर्छ भनेर पनि भन्नुभयो तर तपाईलाई एउटा कुरा म फेरि पनि अलिकति जोड दिउँ माधव कुमारले त्यहाँ राय राख्दाखेरि उहाँको सुरुदेखिको राय के भन्दाखेरि एक व्यक्ति एक पद गर्नुपर्छ भन्ने माधव कुमारको राय हो चाहे त्यो प्रदेश प्रमुख होस् अथवा चाहिँ मुख्यमन्त्री र प्रदेश प्रमुख एउटै भएको चाहिँ व्यक्तिको कुरा होस् अथवा प्रधानमन्त्री र अनि अध्यक्ष भएको कुरा होस् यी सबै कुरामा उहाँले भनेको भने एक व्यक्ति एक पद गरौँ भनेर उहाँको सुरुदेखिको अडान हो आजको होइन जुन दिन पार्टी एकीकरण भयो जुन दिन पार्टी 2075 साल जेठ 3 गते पार्टी एकीकरण भइसकेपछि अनि त्यसपछि उहाँले भन्नुभयो अब दुवै पार्टी मिलाउनको निम्ति हामीले होमवर्क गर्नुपर्छ यसमा चाहिँ नीतिगत रूपमा हामी पहिला एउटा नीति तय गरौँ सिस्टममा जाउँ अनि त्यसपछि संस्थागत रूपमा चाहिँ यसलाई चाहिँ त्यही ढङ्गले कार्यविभाजन पनि गरौँ तर त्यसको निम्ति म के प्रस्ताव गर्छु भनेर भन्नुभयो भने अहिले चाहिँ हामी अब ठुलो सङ्ख्यामा कार्यकर्ताको पङ्क्ति चाहिँ अब दुई पार्टी मिल्दाखेरि बन्यो त्यसकारण त्यसको निम्ति अब एक व्यक्ति एक पद गरौँ त्यो भयो भनेदेखि एक त सबै कामरेडहरूलाई कामको जिम्मा पनि हुन्छ र कामको लोड पनि कम हुन्छ एउटा व्यक्तिले एउटा पद भएपछि काममा पनि व्यवस्थित बन्छ भनेर माधव कुमारले राख्नु भएको आजको हो त्यही भएर चाहिँ अब एउटा म क्लियर गरिदिन्छु पछिल्लो कालमा पनि उहाँले हो वामदेव कमरेडको मैले सुने सचिवालयमा भएको मिडियामा आएको कुरा सुन्दाखेरि चाहिँ राजीनामा माग्नुभयो प्रचण्ड कमरेडले राजीनामा दुवै पदबाट दिनुपर्छ भन्नुभयो तर त्यति बेला पनि माधव नेपाल के हुनुहुन्छ मैले सुरुदेखि राखेको एक व्यक्ति एक पद हो त्यसकारण चाहिँ हामीले त्यो ढङ्गले जानुपर्छ प्रधानमन्त्रीले दम्म छोड्नुस् अहंकारी हो भने होइन अब यो त भाका केही आफूलाई अनुभूति भएका उहाँलाई अनुभूति भएका कुराहरू यस विषयमा मैले धेरै बोल्नु पर्दैन बालुवाटारको जुन अब चाहिँ भनौँ प्रधानमन्त्रीज्यूको चाहिँ निवासमा प्रधानमन्त्रीज्यूले गरेको अब माधव नेपालप्रतिका कतिपय व्यवहारले उहाँलाई चाहिँ केही मन दुख्या पनि छ वरियता घट्यो तर सहनु भयो पार्टीको निर्णय हो मैले पार्टीको निर्णयलाई मान्नुपर्छ मैले चाहिँ मुलुक र चाहिँ पार्टीको निम्ति यस्ता कुरामा कचिङ्गल गर्न हुन्न भनेर चाहिँ उहाँ गएर खुरुक्क तेस्रो चौथो सिटमा बस्नुभयो त माधव नेपालले सहेकै हो नि त त्योदेखि बाहेक अरू पनि घटनाक्रम बालुवाटारबाट प्रधानमन्त्री केपी शर्मा ओलीबाट माधव कुमार नेपालको अपमान भयो होइन अब त्यो यस विषयमा मैले धेरै कुरा राख्नु पर्दैन यस जे आज बाहिर छर्लङ्ग आइसकेको छ वरियता घटाउनेदेखि लिएर हाम्रो चाहिँ जति हामीले चाहिँ पार्टी पद्धतिभित्र चाहिँ रहेका कतिपय कामहरूलाई कमजोरी भएको देखाएको छौँ र छर्लङ्ग त्यो चाहिँ पत्रिकाहरू अथवा चाहिँ मिडियाहरूले हामी सामाजिक सञ्जालमा धेरै कुरा लेखिसकेका छ भनेपछि मैले यसमा चाहिँ फेरि दोहोऱ्याएर भन्नुपर्ने फेरि प्रश्न पार्नुपर्ने कतिपय चाहिँ श्रोताहरूले अथवा चाहिँ दर्शकहरूले हेरेको कुराले मैले चाहिँ फेरि यो देख्नुपर्ने छैन तर के छ भने एउटा कुरा म दावाका साथ गर्वका साथ भन्छु माधव कुमार नेपालबाट मुलुकको र चाहिँ पार्टीको अहितमा काम चाहिँ हुँदैन उहाँलाई कुनै खालको चाहिँ त्यो अवहेलना भयो भने अफर आयो नि त प्रधानमन्त्री भन्नुभयो तेस्रो अध्यक्ष बन्नुस् भनेर त्यो राम्रो कुरा हो नि त भन्नुभयो तर चाहिँ उहाँले के भन्नुभएको छ अहिले पनि के भन्नुभएको छ एक व्यक्ति एक पद लिने कि नलिने ठ्याक्कै भन्नुस् अध्यक्ष पद लिने कि नलिने लिने भए अस्ति म अध्यक्ष तेस्रो अध्यक्ष बने भने नमस्ते गरेर हिँड्नुहुन्थ्यो
लिनु भएन त। उहाँको भनाइ के हो भने सिस्टममा जाउँ, आवश्यकता पर्छ भनेदेखि हामी जे पनि अब तयार भएर गर्नुपर्ने हुन्छ। वामदेव कौडलाई उपाध्यक्ष बनाइयो, विधानमा त थिएन नि त, तर के भयो आवश्यकता महसुस भयो, बन्नुभयो। यसै गरी अब तेस्रो अध्यक्ष बन्ने कुरा पनि आवश्यकता हो कि होइन, त्यसको विषयमा चाहिँ कार्यकर्ता जनमत रुचि छ कि छैन अध्यक्ष बन्नको? यस्तो छ, ठ्याक्कै भन्नु तपाईले बुझेको कुरा उहाँ चाहिँ पार्टी कामको निम्ति, पार्टीको एउटा जिम्मेवारी व्यक्ति बन्नको निम्ति उहाँको रुचि नभएको होइन, तर यसरी चाहिँ आवश्यक हो कि होइन तेस्रो पद आवश्यक के भन्ने उहाँको अहिलेको भनाइ हो र उहाँले स्वीकार्नु भएन। अस्ति उहाँले चाहिँ ल ठिक गर्नु फेरि पनि त छलफल जारी छ, जारी छ। अब अहिलेसम्मको चाहिँ आज होइन, त्यहाँको परिस्थिति के हुन्छ थाहा छैन। आज अब चाहिँ दुईटा चाहिँ विषयमा एउटा त्यति बेलासम्म त उहाँले परिस्थिति के हुन्छ थाहा छैन, तर मैले तेस्रो पद स्वीकार्न चाहिँ रुचि देखाएको छैन, तयार भएको छैन। किनकि म पदको निम्ति चाहिँ लालायित भएर गएर चाहिँ मलाई तेस्रो पद दिनुभयो म खुसी भएर लिएँ भन्ने पक्षमा छैन। यदि पार्टीको आवश्यकता, मुलुकको हितको निम्ति कार्यकर्ताले त्यो खालको मनसा व्यक्त गर्दाखेरि त मैले जे पनि स्वीकार्नुपर्छ। म गरेँ नि त, तेस्रो वरियतामा थिएँ, चौथोमा पुर्याउनु भयो, तर म त्यसलाई सहर्ष स्वीकार गरेँ। त्यसमा मलाई कुनै खालको पनि फिल छैन, किनकि म पार्टीको जिम्मेवार व्यक्ति हो। मैले त पार्टीको आन्दोलन हाँक्नको निम्ति, मुलुकको भोलिको भविष्य, भोलिको चाहिँ यहाँको चाहिँ समृद्धिको निम्ति र मुलुकको अग्रगमनको निम्ति मैले सोच्नै पर्छ। र अहिले जुन खालको मत नेपाली जनताले दिएका छन्, नेकपालाई धन्य 2/3 मत दिएको छ, यसको कदर गर्दै मैले जनताको सेवाको निम्ति मैले कुनै पनि पद स्वीकार्ने र चाहिँ कुनै पद नस्वीकार्ने कुरा रहँदैन। तर प्रधानमन्त्री बन्नको लागि प्रचण्डले प्रस्ताव गर्नु भएको छ माधव कुमार नेपाललाई, तपाईँलाई थाहा छ राम्रोसँग पनि आइसकेका छन्। प्रधानमन्त्री बन्ने केपी शर्मा ओली पछि एउटा सहमति भइसकेको छ प्रचण्ड र माधव कुमार नेपालको बिचमा। मलाई चाहिँ थाहा छैन, मलाई लाग्छ चाहिँ त्यो खालको सोचमा र त्यो खालको सहमति, त्यो खालको एग्रिमेन्ट माधव कुमार र प्रचण्डको बिचमा भएको छैन। यो कुरा म भन्न सक्छु। माधव नेपालले म प्रधानमन्त्री बन्ने यसपछि भनेर कुनै खालको होइन, प्रधानमन्त्री बन्नको लागि हुन प्रस्ताव त आइरहेको छैन। प्रस्तावको कुरा गर्ने भनेदेखि त 2066 सालमा 64 सालको निर्वाचनमा उहाँ पराजय भइसकेपछि अनि उहाँलाई चाहिँ राष्ट्रिय के अरे यो संविधान सभाको सदस्य बनाएर मान्नुभएको थिएन। 7औं पटकको प्रयत्नपछि मात्रै उहाँलाई धेरै हामी गएर चाहिँ कर गरेपछि संविधान सभाको सदस्य बन्नुभयो। जो 2066 सालको जेठ 7 गते त प्रधानमन्त्री बन्नुभयो उहाँ त। भनेपछि चाहिँ त्यो त आवश्यकता, हिजोको चाहिँ परिस्थिति र अहिले यसमा चाहिँ एकदम म त्यहाँ पुग्दै थिएँ। अहिले पनि कुनै त्यस्तो खालको परिस्थिति सिर्जना भयो भनेदेखि उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, मुलुकको हितको निम्ति, नेपाली जनताको हितको निम्ति। यो व्यवस्था पार्टी फुटाएर प्रधानमन्त्री बन्ने कि सर्वसम्मतमा प्रधानमन्त्री बन्ने? एउटा कुरा चाहिँ प्रश्न हुनुहोस्, पार्टी फुटाएर माधव नेपाल प्रधानमन्त्री बन्नुहुन्न माधव नेपाल? यसरी पार्टी फुटाएर अनि त्यसपछि आफ्नो स्वार्थको निम्ति पार्टी जहाँसुकी जाओस्, मुलुक जहाँसुकी जाओस्, हामीले ल्याएको यत्रो लामो लडाइँ लडेर ल्याएको लोकतन्त्र जहाँसुकी जाओस्, म प्रधानमन्त्री बन्नु पर्छ भन्ने पक्ष माधव नेपाल। तर हाम्रो देशमा तपाईँलाई थाहा छ नि प्रधानमन्त्री बन्नुको लागि नेताहरूले के गर्दैछन्? होइन, त्यो क्याटेगोरीमा अब मलाई चाहिँ अन्यथा धेरै पटक नघोटाउनुहोस्। त्यो क्षेत्र त्यो पक्षमा अथवा चाहिँ माधव नेपालको सवालमा प्रधानमन्त्री बन्नको निम्ति कुनै पदमा लालायित भएर, चाहे पार्टीकै अध्यक्ष होस्, त्यसमा लालायित भएर सारा कुरा ध्वंस गरेर उहाँ चाहिँ न प्रधानमन्त्री न पार्टीको अध्यक्ष बन्ने 40% पुर्याउने होइन, प्रचण्डसँग सहकार्य गर्ने, गठबन्धन गर्ने र प्रधानमन्त्री बन्ने, कांग्रेसमा मिलेर 40% को त समर्थनमा माधव कुमार नेपाल कसैको पनि दिमागमा यो नपसोस्, कसैले पनि यो चाहिँ सुन्न पनि तपाईहरु चाहिँ अब तयार नहुनुहोस्। माधव नेपालले पार्टी फुटाएर अथवा 40% चाहिँ आफ्नो यो तपाईको दावा हो यो मैले माधव नेपालले जुन खालको विगतदेखि अहिलेसम्म मैले जे पाएको छु त्यो कारणले र उहाँले गरेका अभिव्यक्तिको आधारमा मैले भनेको छु। यदि प्रधानमन्त्रीसँगको कुरा मिलेन प्रचण्ड र माधव कुमार नेपालको भने पार्टी फुट्दैन? कुरा मिलेन, पार्टी फुट्दैन। प्रधानमन्त्री केपी ओलीसँग कुरा नमिलेको कारणले पार्टी फुटाएर प्रधानमन्त्री बन्न लाग्नुहुन्न। लेखेर राख्नुहोस् यो कुरो चाहिँ। तपाईले त गजबको कुरा घोषणा गर्नुभयो। गजबको कुरा भएको कुरा त्यही, माधव कुमार नेपालबाट पार्टी फुटाएर अनि पदको निम्ति प्रधानमन्त्री बन्नको निम्ति पार्टी फुटाउनुहुन्न। तपाईलाई थाहा छ नि अहिले जसरी वार्ताहरू भइरहेछ विभिन्न चरणमा, पछिल्लो समय वामदेव गौतमलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो केपी शर्मा ओलीले। त्यसमा माधव कुमार नेपाल पोजिटिभ हुनुहुन्छ? होइन, किन सुन्नुहोस्, यसो जब प्रधानमन्त्रीको नेगेटिभ भएको भए त्यहाँ चाहिँ किन प्रधानमन्त्रीको प्रस्ताव गर्नुभयो?
किन प्रचण्डलाई गर्नु भने किन माधव नेपाललाई गर्नु भन्नुभयो त्यहाँ भन्नु भएन ठिक छ बाटो के हो कहिले तपाईँले छोड्ने प्रधानमन्त्री उहाँ कसरी बन्ने कहिले बन्ने अहिले त उहाँलाई बाटो छैन न संविधानले दिन्छ न उहाँको कुनै पदीय जिम्मेवारी छ प्रतिनिधि सभा सदस्य त होइन उहाँ भनेपछि राष्ट्रिय सभाको सदस्य अहिले चाहिँ प्रधानमन्त्री बन्न मिल्दैन कुन बाटोबाट बनाउनुहुन्छ अनि बाटो नि होइन बाटाहरु त धेरै निस्कन्छ राजनीतिमा एउटा कुरा के हो सुन्नुस् म प्रश्न पार्न चाहन्छु नेपालले पनि चुनाव हारेर प्रधानमन्त्री बन्नुभएको हो नि 2064 सालमा होइन अब त्यति बेलाको परिस्थिति इतिहास त तपाईले राम्रोसँग अध्ययन गर्नु छ हाम्रो देशमा त्यति बेला के थियो हामी संविधान निर्माण गर्दै थियौं संविधान निर्माण गर्नको निम्ति माधव नेपालको आवश्यकता महसुस भयो 601 जना सदस्य हुनुहुन्थ्यो 601 सदस्यबाट माधव नेपाललाई पनि यो चाहिँ सदनमा ल्याउनु पर्छ बरु हामी 601 मध्ये कुनै एकजना यहाँबाट बाहिरिन तयार छौं भन्ने कुरा प्रस्ताव आयो अनि त्यसपछि आउनु भएको आवश्यकता ल्याएको त्यहाँ पनि आवश्यकता भयो भने अहिलेको आवश्यकता कुरा गरेको मैले किन समय र परिस्थिति तपाईलाई थाहा छ केपी शर्मा ओली र माधव नेपालको कुरा मिलेन प्रचण्ड सँगै नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि बस्न सक्ने अवस्थामा पुग्नु भएन किनभने राजनीतिमा जे पनि हुन्छ नि पार्टी त धेरै फुटेको छ नेपालको इतिहासमा सबै पार्टी फुटेका हुन् नफुटेको कुनै पनि पार्टी छैन आज हाम्रो देशमा चोक हो त न कांग्रेस न कम्युनिस्ट तपाईले हेर्नु भएको छ सबै पोलिटिकल पार्टी इतिहास तपाईलाई थाहा छ नि सम्पसद पाण्डित त अध्ययनशील मान्छे पनि हो नि यदि कुरा मिलेन बालुवाटारमा सचिवालयको बैठकमा वामदेव गौतम केपी शर्मा ओलीको क्याम्पमा जानुभयो माधव नेपाललाई प्रचण्डले बाहिर निस्केर भन्नुभयो अब हामी केपी शर्मा ओलीसँग सँगै रहन सक्दैनौं भनेर भन्नुभयो भने त्यतिखेर पार्टी फुट्छ फुट्दैन अब मेरो विश्वास प्रचण्डले त्यो कुरा पनि भन्नुहुन्न हामी सँगै रहन सक्दैनौँ हामी पार्टी विभाजन गर्छौं भनेर प्रचण्डले पनि भन्नुहुन्न र माधव नेपाल त्यसलाई स्वीकार्नुहुन्न यो म कन्फिडेन्स छु म ढुक्क छु तपाईको पार्टीमा आज माधव नेपाललाई प्रचण्ड मिल्दाखेरि त 40% पुर्याएर पार्टी फुटाउन उहाँले सक्नुहुन्छ चाहे भने 40% पुग्छ नि त्यो संख्या छ नि तपाईसँग तर फुटाउनुहुन्न र कांग्रेसको समर्थनमा मधेस पोलिटिकल पार्टीको समर्थनमा उहाँ प्रधानमन्त्री बनेर जान सक्ने सम्भावना के छ भोलिको कुरा थाहा छैन अहिले नेपाली कांग्रेस वा तराईमा रहेको राजपा अब एउटै भएको छ जनता समाजवादी पार्टी जनता समाजवादी पार्टी भएको छ समाजवादी पार्टी पनि त्यहाँ मिलेको छ मिलेर सरकार बनाउने कुरोमा अहिले कुनै खालको चाहिँ न योजना छ न त्यो बन्छ न त्यो नेताले त्यो कल्पना पनि गर्नुभएको छैन अहिले कुनै सम्भाव पनि छैन तर सिग्नेचर त जारी छ नि दुवै पक्षबाट हस्ताक्षर तपाईले पनि गर्नु भएको छ हस्ताक्षर मैले गरेको छैन सचित्र माधव नेपालको पक्षमा तपाईले हस्ताक्षर गरेर बाहिर आछ है सुम्बुदर पाण्डेजी अब बाहिर मैले नगरे हस्ताक्षर कसरी बाहिर आयो थाहा छैन कसको सही हो त्यो त मैले पनि जाँच्नु पर्ला फेरि गरे मैले भोलि चाहिँ अब त्यो लिखत हेर्नु पर्ने होला है त्यो छुट्टै कुरा हो तर म सिग्नेचरको विरोधी हो चाहे बालुवाटारले गरेको होस् चाहे त्यो कोटेश्वर साइडबाट गरेको होस् चाहे त्यो प्रचण्ड कौडको चाहिँ साइडबाट गरेको होस् म त्यसमा चाहिँ विश्वास राख्दिनँ एउटा कुरा त्यसले अन्ततः अनि दिन्छ के भन्नुस् तपाईले यदि पार्लियामेन्टको चाहिँ विश्वासको मत लिनु भनेदेखि तपाई पार्लियामेन्ट जानुपर्छ त्यसका प्रक्रिया छन् अनि त्यो अहिलेको हस्ताक्षरले के गर्छ भन्नुस् त केही पनि गर्दैन त्यो केवल देखाउनको निम्ति कुनै साथीहरूलाई चाहिँ यति पुग्यो भनेर गणना गराउनको निम्ति हो गणना पुग्दा पनि पुग्दैन सबै अहिले म सबै सांसदको मन बुझिया छु साथीहरु सही गर्ने पक्षमा हुनुहुन्न चाहे हिजो चाहिँ केपी तर बालुवाटारमा 62 जनाले हस्ताक्षर गरे होइन भने होला 62 जना बाहिर आइसकेको छ 62 के भयो त भनेको तपाईको 88 नभइकन 89 नभइकन संख्या पुग्दैन 62 पुगेर त त्यसलाई के भयो त केही साथीहरुले चाहिँ गर्न सक्नुहुन्छ त्यो खालका चाहिँ प्रवृत्ति त्यो खालका सोचहरु अलिकति चाहिँ साथीहरुलाई चाहिँ यसमा यसो गरौ भने मान्ने साथीहरु पनि हुनुहुन्छ त्यसमा त अन्यथा होइन फेरि उहाँहरुले चाहिँ अब कुनै नेताले अथवा चाहिँ आफ्नो कुनै इन्चार्जले प्रमुखले भनेपछि मान्नुभयो होला तर त्यसको कुनै अर्थ छैन त्यसको कुनै अर्थ छैन केही प्रभाव पार्दैन न बालुवाटारको न कोटेश्वरको न खमलटारको तीनटै नेताकोले चाहिँ केही असर पार्दैन त्यो हस्ताक्षर गर्न पनि हुँदैन किन भन्दाखेरि चाहिँ हामीसँग त विधि छ प्रक्रिया छ यदि हामी विधि प्रक्रियामा जाने पर्ने भयो भनेदेखि त हामी पार्लियामेन्टमा फेस गर्छौं नि त हिजो पनि त विश्वासको मत लिएको होइन हामी ल्याछौं नि त भनेपछि यसमा चाहिँ यस्तो विषयमा हामी धेरै छलफल गर्न त्यसो भए ठ्याक्कै भन्नुस् न ल वामदेव गौतम यो देशको प्रधानमन्त्री बन्न सक्ने आधार के छ अब आजको दिनमा अहिले के हो भने अब दुईटा कुरा समस्या अरु तपाईले अरु अन्त जानै पर्दैन अहिले हाम्रो संविधानमा के लेखेको छौं भने हामी म पनि संविधान सभाको सदस्य र म पनि त्यो ड्राफ्ट कमिटीको सदस्य हो म कानुनको विद्यार्थी पनि हो र हामीले के लेखेका छौं भने अहिलेको प्रतिनिधि सभामा कसैले पराजय भोग्यो भने त्यो अवधिभरि मन्त्री पनि बन्न नपाउने त्यसको चाहिँ व्यवस्था गरेका छ हामीले त्यहाँ मन्त्री पनि बन्न पाउँदैन अहिले राष्ट्रिय सभामा गएको चाहिँ कोही सदस्यहरूलाई पनि त्यो दफा त्यो चाहिँ धारा लागू हुन्छ मन्त्री बन्न पाउनुहुन्न उहाँहरू
संविधानले त्यो बोलेको छ भनेपछि प्रधानमन्त्री त कुरै छैन। राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री बन्न पाउने व्यवस्था यो संविधानले गरेका छैन। कि संविधान परिवर्तन गर्नु पर्यो, संशोधन गर्नु पर्यो, कि उहाँ चाहिँ कुनै निर्वाचन क्षेत्रबाट खाली गराएर जितेर आउनु पर्यो। दुईटा बाटो तपाईँको कुरो एकदम महत्त्वपूर्ण आयो है ठ्याक्कै। तपाईँले के भन्नुभयो भन्दाखेरि अहिलेको अवस्थाको कुरा गर्दाखेरि वामदेव गौतमले मन्त्री पनि बन्न सक्नुहुन्न, मन्त्री बन्ने पनि चुनाव हारेको हुन्छ। तर फेरि कुनै व्यक्तिले अथवा तपाईँले छोडिदिनु भयो पाल्पाबाट अथवा खगराज अधिकारीले म छोड्छु भन्नुभएको छ कास्कीबाट, तपाईँहरूको बिचमा एउटा सहमति भयो, तपाईँहरू राजीनामा दिन तयार हुनुभयो, वामदेव गौतमलाई फेरि पनि चुनाव लडाएर उपनिर्वाचन गराएर प्रधानमन्त्री बनाउन सकिन्छ होइन? अब त्यसमा त होइन, अब त्यति बेला जब प्रतिनिधि सभा सदस्य बनेर आउनुहुन्छ नि त्यति बेला संविधानले रोक्दैन, त्यति बेला रोक्दैन। अहिले रोक्या छ, राष्ट्रिय सभा गए पनि रोक्या छ। राष्ट्रिय सभामा गएर संविधान संशोधन नभइकन वामदेव गौतम प्रधानमन्त्री बन्न सक्नुहुन्न, अरू कोही पनि सक्दैन। तर प्रतिनिधि सभाको कुनै सिट खाली गराएर जितेर आएको खण्डमा संविधानले रोकेको छैन। त्यसो भए वामदेव गौतम आजको दिनमा यो देशको प्रधानमन्त्री बन्न सक्नको लागि के गर्नुपर्छ? होइन, अरू त केही पनि छैन यसमा त। कि चाहिँ अब संविधान संशोधन गर्नु पर्यो कि प्रतिनिधि सभाको चुनावमा जितेर आउनु पर्यो, दुईटा मात्रै कुरा हो। अरू संविधान संशोधन गर्न तपाईँको पार्टी तयार छ? राष्ट्रिय सभाको उहाँलाई सभासद बनाएर सांसद बनाएर राष्ट्रपतिले मनोनित गर्ने एउटा कोटा खाली छ नि त, वर्कआउट भएको छैन, गिरेकाले सुरु भएको छैन, अनि प्रधानमन्त्री किन प्रस्ताव ल्याउनु? प्रस्ताव अब केही वर्कआउट भएको भएदेखि बालोटरमा थाहा भएन। तर हामीसँग आइपुग्दाखेरि चाहिँ प्रतिनिधि सभाका सदस्यको हैसियतले मैले बोल्दाखेरि अहिलेसम्म संविधान संशोधन गर्ने कुरा, संविधानलाई चाहिँ अब हामी नयाँ ढङ्गले अब प्रस्तावहरू ल्याउने कुरामा चाहिँ केही वर्कआउट भएको मैले थाहा पाएको छैन, कुनै गिरेकाले भएको छैन अहिलेसम्म। त्यसो भए संविधान संशोधन गर्न तपाईँहरू दुई तिहाई मत त छैन? दुई तिहाई मत चाहिँ पुग्दैन, तपाईँको पार्टीसँग छैन त दुई तिहाई? पुग्दैन, केही थोरै सिट पुग्दैन है। त्यसको निम्ति चाहिँ कि त मधेस पोलिटिकल पार्टीले सहयोग गर्नु पर्यो कि त नेपाली काङ्ग्रेसले सहयोग गर्नु पर्यो, कुनै पार्टीले सहयोग गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ अब त्यसको निम्ति केही अप्ठ्यारो चाहिँ छ दुई तिहाई। तर हाम्रो देशमा राष्ट्रिय सभाको सांसदलाई प्रधानमन्त्री बनाउनको लागि तपाईँहरूले किन वातावरण नबनाउने, किन पहल नगर्ने? आजको आवश्यकता हो कि होइन राष्ट्रिय सभाको? होइन, त्यसमा यस्तो हामीले जानी बुझिकन त्यति बेला प्रतिनिधि सभाको सदस्य मात्रै प्रधानमन्त्री बन्न सक्ने गरी हामीले चाहिँ संविधान लेखेकै हो। त्यसको धेरै ठुलो वर्कआउट भएको हो, संसारका धेरै प्र्याक्टिस हामीले हेरेको हो। ब्रिटेनको लर्ड के अरे चाहिँ माथिल्लो सभा तल्लो सभाको, भारतको पनि लोकसभा र चाहिँ उसको हेरेकै हो। त्यस कारण चाहिँ हामी सबै हेरिकन संसारको प्र्याक्टिस पनि हेरेर लोकतन्त्रको के अरे मर्यादा, त्यसको चाहिँ सबै मूल्याङ्कनबाट हामीले चाहिँ प्रतिनिधि सभाको निर्वाचित सदस्य नै प्रधानमन्त्री बनाउने भन्ने कुरा लेख्यौँ। अब त्यो चाहिँ अहिले अब महसुस हुँदाखेरि चाहिँ त्यो त समयको कुरा हो, समयले ल्याउने माग र समयको माग आयो अहिलेको अवस्थामा राष्ट्रिय सभाको सांसदहरू बनाउनुपर्छ। अब अरू पनि थिएन, किनखेरि चाहिँ अब हाम्रो कमरेड वामदेव गौतमको नाम आइसकेपछि राष्ट्रिय सभाको भएदेखि त सजिलै बन्नु रहेछ भन्ने कुरो चाहिँ अहिले सबैको दिमागमा आएको छ। अब कतिपय चाहिँ अब कति पोजिटिभ कति नेगेटिभ त आफ्नो ठाउँमा छ, तर त्यहाँ अहिले के हो भने हामी एकदमै त्यो एउटा अवस्थामा त्यसलाई चाहिँ ल्याइसकेदा हुँदाखेरि चाहिँ अब अलिकति सोच्नु चाहिँ पर्ने हुन्छ। म त्यही विश्रामपछि पुनः आउनेछु। प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। दर्शक, यतिखेर तपाईहरुसँग हामी प्रत्यक्ष प्रसारणमा छौं र बालुवाटारमा सचिवालयको बैठक सकिएको छ। नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकले के निर्णय गर्यो, केही समयपछि हामी समीक्षा गर्दै छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले आत्मआलोचना गर्नुभएको छ। अर्को बैठक 25 गते डाकिएको छ। आज सहमति किन हुन सकेन बालुवाटारमा? केही समयपछि हामी शीर्ष नेताहरूको सम्पर्कमा तपाईहरुलाई ल्याएर उहाँहरूको विचार सम्प्रेषण गर्नेछौँ। यतिखेर पुनः सोमप्रसाद पाण्डेजी, बालुवाटारमा बैठक सकियो, आजको बैठक सहमति भएको जस्तो देखिएन। अर्को बैठक डाक्ने भनिसके त्यहाँ कुरा मिलेन। अब एजेन्डा धेरै छ, सम्भवतः कतिपय कुरा टुङ्गिएर बाँकी रहेको एजेन्डाको निम्ति 25 गते पनि तोकेको हुनसक्छ। त्यसो प्रधानमन्त्री आत्मआलोचना गरिसकेपछि सहमति भएको हुनसक्छ। त्यसको विषयमा सबै त मैले जानकारी पाएको छैन। अहिले मात्रै तपाईँको मुखबाट सुने, यहाँ मिडियाका साथीहरूले भन्नुभएको सुन्या मात्रै कुरा छु। अब वास्तविकता के भयो त्यहाँ? अब यसमा के छ भने केही कमी कमजोरी भएको छ भनेदेखि सच्याउनको निम्ति प्रधानमन्त्री तयार नहुने कुरो छैन। किनकि चाहिँ कमी भएको भएदेखि त्यसलाई सुधारेर लाने कुरामा त सबै तयार हुनुहुन्छ। त्यसमा अझै त्यत्रो पदीय जिम्मेवारी लिनुभएको, त्यसमा अझै केपी
शर्मा ओली जस्तो मान्छे त त्यसमा चाहिँ सहमति हुनुहुन्छ, मलाई त त्यो लाग्छ। त्यसकारण चाहिँ मलाई लाग्छ यो हार्दिकतापूर्वक सबै कुराहरूको समन्वय गरेर अगाडि बढ्ने कुरामा चाहिँ त्यो खालको वातावरण बन्यो होला भन्ने मलाई चाहिँ लाग्छ। अब वामदेव गौतम प्रचण्ड माधवमा नेपाल क्याम्प छोडेर केपी शर्मा ओलीको क्याम्पमा कसरी जानुभयो यति वृत्तान्त बताउनुहोस् त। होइन भने त्यस्तो खालको चाहिँ क्याम्प नै थिएन चाहिँ। क्याम्प के भन्दा 9 जनाको पनि अरू छुट्टै क्याम्प हुन्छ र भने हाम्रो वामदेव कमरेडको अब जहिले पनि कामलाई चाहिँ अलि व्यवस्थित गरौँ भन्ने चाहिँ सोच भएको, अलिकति छिटो छरितो अनि अलि स्ट्रिक्टली एकदम एग्रेसिभ भएर जाने खालको उहाँको स्वभाव शैली हो। कहिलेकाहीँ मिल्दैन अनि त्यसपछि आलोचना पनि गरिहाल्नुहुन्छ, फेरि के हुन्छ रियलाइज पनि गर्नुहुन्छ चाहिँ। त्यो आलोचना गर्दाखेरि होइन, प्रधानमन्त्रीले कमी कमजोरी भयो मबाट भनेर आजको बैठकमा आत्मआलोचना गर्नुभयो। अध्यादेशको बारेमा होला, धेरै विषयवस्तुमा पनि हुन सक्छ, अरू पनि होला। के विषय उठाएको थियो त्यहाँ, त्यो सबै एजेन्डाको विषयमा हामीले सबै थाहा पनि छैन। र अब चाहिँ के हो भने सचिवालयले गरेको निर्णयलाई हामी स्वीकार्ने कुरोमा चाहिँ अब कुनै विवादै रहेन। तर के स्थायी समितिको बैठक बोलाउनु पर्छ भन्ने माग पनि छ नि। त्यो पनि होला। अब 25 गते पछिको अरू होला, एजेन्डा बाँकी रह्यो होला। आजको एजेन्डा अब 5:30 बजेबाट बैठक सुरु गर्ने भन्ने मैले सुनेको थिएँ। त्यही अनुसार नेता जानुभएको मैले पनि जानकारी पाएको हुँ। त्यसकारण चाहिँ अब अहिले चाहिँ धन्य अब हाम्रो 8:30 समय भयो होला। यो बिचमा चाहिँ कतिपय छलफल भए, छलफलमा उठेका कुराहरू चाहिँ अब त्यसको टुङ्गो लागेन होला। नलाग्दाखेरि त बैठक त स्वाभाविक हो, किनकि चाहिँ पार्टीको बैठकहरू समय समय बस्न पर्ने कुरा। अनि कतिपय होइन, बालोटारमा सहमति हुन्छ भनेर आज दिनभरि नै धेरै अपेक्षा गरेका थिए, तर नेताहरूको बिचमा कुरा चाहिँ मिलेन। हेर्नुहोस्, मैले अब यस्तो मिलेन भन्न पनि सकिएन, किनखेरि कतिपय विषय मिल्यो होला। बाँकी रहेको एजेन्डा, बाँकी रहेका थप एजेन्डाहरू अथवा अरू थप्न पर्ने एजेन्डा आयो कि समय परिस्थिति ल्याउन सक्छ। कोरोनाको यस्तो सङ्क्रमण छ, हुनसक्छ थप। तर माधवका नेपाल र केपी शर्मा ओलीको कुरा मिल्यो होला र आज त्यो हामीले विश्वास गर्न सक्छौँ? होइन, यस्तो चाहिँ कहिले कुरा नमिल्यो कहिले पनि छैन। विषयवस्तुहरूको छलफल, त्यसमा चाहिँ खोजी हुने कुरा, अनि त्यसमा चाहिँ अलिकति बढी त्यसको बारेमा चाहिँ जानकारी लिने कुरा त हुन्छ नै। त्यसकारण चाहिँ अब यो हामी चाहिँ एकदम यसमा प्रश्न हुनुपर्छ। माधव कुमार नेपाल र केपी ओलीको कुरा नमिलेको छँदै छैन। केही इस्युमा यसमा यस्तो गर्नुपर्छ भन्ने कुराको चाहिँ केही प्रस्तावहरू ल्याउने कुरा र केही छलफलका विषय बनाउने कुरा, त्यसमा अलि बढी जानकारी लिन चाहने कुरा चाहिँ स्वाभाविक हो। तर चाहिँ हाम्रो नेताको बिचमा कसैसँग पनि त्यो एकदम कुरै नमिलेको, एक आपसका चाहिँ एकदमै त्यो सम्बन्धहरू बिग्रिएर चाहिँ समाप्तै भएको त्यो चाहिँ छैन। जस्तो सुकै अवस्था आएको छ। तर पनि होइन, मेरो प्रश्न कहाँनिर हो भन्दाखेरि ठ्याक्कै वामदेव गौतमले एक्कासी तपाईँलाई धोका दिनुभयो त माधव नेपाल। होइन, यस्तो धोका होइन। अब सहमतिको निम्ति, सल्लाहको निम्ति, त्यसलाई चाहिँ भोलि कतिपय कामहरूलाई व्यवस्थित गरेर अगाडि बढ्नको निम्ति कुनै थप प्रस्ताव आएर त्यसलाई सबैले चाहिँ महसुस गर्ने र सबैको सहमति हुने कुरा पनि भयो होला। अनि त्यसपछि त अब अगाडि जान सकियो त। यसलाई धोका भनिँदैन। यस्ता के हुन्छ भने सहमतिको निम्ति अडानी लिएर जति बेला पनि योदेखि बाहेक हुँदैन। टस नहुने नेताहरू आज सहमतिमा आयो होला। होइन, कहिले आफ्नै अडान छ नि, कहिले आएको छैन। एकपटक पार्टी फुट्यो 2054 सालमा, 58 सालमा जोडियो है। 2054 साल फागुन 21 गते फुटेको पार्टी 58 सालको जेठ 3 गते जोडियो। त्यसपछि कतिपटक यस्ता असहमति भएको छन्, आफ्ना कुरा कतिपटक राख्नु भएको छ, तर वक्तमा फेरि अन्तिममा सहमतिका साथ अगाडि बढ्नु भएको छ। एउटा मात्रै रेकर्ड छैन, 100औं रेकर्ड छन् यस्ता। त्यसकारण चाहिँ यसमा चाहिँ यो इस्युलाई धेरै उछाल्न पर्ने, हामी यो असहमतिको बाटोमा पार्टीलाई चाहिँ लैजान्छन् कि पार्टी विभाजन गरेर चाहिँ ध्वंसै गर्ने हो कि नेताहरूले, अथवा चाहिँ हामी अब चाहिँ निराश भएर चाहिँ हामी कार्यकर्ता चाहिँ एकदम अब भोलि कसरी मुख देखाउने जनताको बिचमा भन्ने त्यो चाहिँ हुँदैन। कमी कमजोरी चाहिँ के छ त नेताहरूको? 1 2 3 होइन, त्यस्तो होइन। त्यहाँ नेता सचिवालय कुरा गरेको एउटा कुरा के हो भने मानवीय स्वभाव हो। मानवीय कतिपय कुराहरू सबै पूर्ण त कसरी हुनसक्छ र? कोही पनि पूर्ण हुन सक्दैन। त्यसकारण चाहिँ कतिपय कामको सिलसिलामा केही कमी कमजोरी भएको हुन सक्छन्। तर एउटा कुरा म के गर्वका साथ भन्न सक्छु भन्दाखेरि हाम्रो नेताहरूले केही कमी कमजोरी भयो भने त्यसलाई रियलाइज गर्ने, महसुस गर्ने, आफूले आत्मआलोचना पनि गर्ने र चाहिँ त्यसपछि नयाँ सिरेबाट सुरु गर्ने, सबैलाई समन्वय गरेर सबैलाई चाहिँ एक बनाएर लाने खालको काममा चाहिँ जहिले पनि लाग्नु भएको छ। त्यसमा दुवै नेताले आत्मआलोचना गर्नु भएको छ आजको बैठकमा, पनि गर्नु भएको छ। अब स्थायी समितिको बैठक बोलाउने सहमति पनि भएछ। अब त्यो भयो होला। त्यसमा त होइन, यसमा ठुलो कुरै होइन नि त। पार्टीका कमिटी बैठक बोलाउने कुरा आज चाहिँ गएको माघको 15 गते केन्द्रीय कमिटीको बैठक भयो, 19 सम्म चल्यो। आज धन्य 2.5 महिना मात्रै भएको छ। अब यसपछि सचिवालय बसिरहेको छ। सचिवालयबाट पनि थप अरू छलफल गर्न पर्यो भने स्थायी कमिटीमा जान्छ।
अनि स्थायी कमिटीबाट पनि थप छलफल गर्नुपर्ने आवश्यकता भयो भनेदेखि केन्द्रीय कमिटी पनि आउँछ। तर चाहिँ पार्टीमा अरू होइन, आजको महत्त्वपूर्ण बैठकको एजेन्डाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ निर्णयहरू महत्त्वपूर्ण भएको छ आज होइन। म सचिवालयको बैठकमा अब स्थायी समितिको बैठक बोलाएर समस्याको समाधान गर्ने वामदेव गौतमलाई उचित समयमा राष्ट्रिय सभामा लैजाने पनि सहमति भएको छ। होइन त्यो त भयो होला, त राम्रो कुरा हो नि होइन? धेरै राम्रो होइन। यस्तो म त अब ढुक्क सुरुमै भनेको थिएँ नि त, सहमतिका साथ यो बैठक टुङ्गिन्छ। पार्टी विभाजन हुने गरी कुनै खालको पनि त्यहाँ टसमस भएर तिक्तता अनि त्यसपछि एक आपसका चाहिँ बिएमएलहरू र चाहिँ नेताको बिचमा चाहिँ ठुलो एउटा चाहिँ कन्फ्रन्टेसन हुँदैन भनेर त मैले सुरुमा भनेको थिएँ नि त। भने त्यो सहमतिबाट टुङ्गिन्छ। भोलिका दिनमा पनि एउटा कुरा चाहिँ म ढुक्क भन्न चाहन्छु, बस्ने 25 गते स्थायी समितिको बैठक बस्ने निर्णय भयो आज बालोटारमा। ठिक छ, अब त्यो हुनु राम्रो पक्ष होइन, सहमतिका साथ गए पार्टी। अब पार्टी होइन, हिजो पनि केही कुरा विषयवस्तु उठेका हुन् तर पार्टीमा असहमत छैन। आजबाट नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक कलह साम्य भयो होइन। अब यसलाई आजको यो निर्णय पछि भन्नुहोस् न, आजको धेरै सहमति भयो नि त। तीनैजना नेताहरूले आत्मालोचना गर्नुभयो, प्रधानमन्त्रीले, प्रचण्डले पनि, वामदेव गौतमले पनि, सबैले भन्नुभयो। र अब सचिवालयको बैठक राखेर सहमतिमा जाने, स्थायी समितिको बैठक 25 गते बोलाउने अनि त्यसमा सबैजना मिलेर आफ्नो कुरा राखेर एउटा निर्णय गर्ने, त्यसपछि वामदेव गौतमलाई राष्ट्रिय सभाको सांसद बनाउने होइन। यस विषयमा त अब हामी यो कुरा मिलेको संकेत हो। केमा ढुक्क थियो भन्दाखेरि चाहिँ मेरो व्यक्तिगत कुरा गर्नु छ भनेदेखि मैले धेरै नेताहरूसँग मेरो थोरै सम्पर्क पनि भएको थियो र मैले अलिअलि चाहिँ आफ्नो स्तर अनुसारको कुरा पनि राखेका थिएँ। मेरो राय परामर्श पनि मैले राखेका थिएँ नेताहरूसँग, धेरैजनासँग मेरो चाहिँ कुरा हुँदाखेरि मैले के आवाज पाएको थिएँ भने कुरा मिल्छ भन्ने कुरा म ढुक्क थिएँ र चाहिँ पार्टीमा कुनै त्यस्तो खालको आँच आउँदैन भन्ने कुरा म ढुक्क थिएँ। र मलाई के पनि विश्वास छ भनेदेखि भोलिका दिनमा पनि पार्टीमा ठुलो विग्रह र चाहिँ पार्टी विभाजन हुनेसम्मको तहमा पुग्दैन भन्ने कुरा। त्यसमा प्रधानमन्त्री चाहिँ केपी शर्मा ओली भइराख्ने हुनुभयो होइन? अब त्यो त आजको निर्णयपछि उहाँ नै हुनुहुन्छ, त्यसमा चाहिँ विकल्प छैन। धेरै निर्णय मैले थाहा पाएको छैन है। म त अब यही इन्टरभ्यूमै छु, बैठक चल्दै थियो तर इन्टरभ्यू सुरु भइसकेपछि अहिले बैठक सकिएको छ। फ्ल्यास न्युजमा आएको कुरा मात्रै हामीले चाहिँ यहाँ थोरै छलफल गरेका छौँ। मलाई के विश्वास छ भनेदेखि चाहिँ सबै कुराहरू अत्यन्तै सौहार्दपूर्ण ढङ्गले टुङ्गिएको छ र अब एकताबद्ध भएर अथवा चाहिँ युनानिमसली हरेक कुरामा चाहिँ संस्थागत निर्णय गर्दै कामलाई पनि व्यवस्थित गर्ने, सरकारको काम पनि व्यवस्थित गर्ने र चाहिँ मुलुकको अग्रगमन, मुलुकको समृद्धिको निम्ति, नेपाली जनताको चाहना, भावना र आवश्यकता पुरा गर्नको निम्ति काम अगाडि बढाउने कुरामा चाहिँ नेताहरू लाग्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु। अब एक ढिक्का भएर नेपाल कम्युनिस्ट पार्टी गयो, प्रधानमन्त्री केपी शर्मा ओलीले नै अब यो देशको बागडोर सम्हाल्ने भयो होइन? अब विकल्प नखोज्ने भयो होइन। यस्तो हेर्नुहोस्, एक हिजो पनि एक ढिक्का थियो, आज पनि छ र भोलि पनि एक ढिक्का हुन्छ। एक ढिक्काको विषयमा कुनै खालको चाहिँ दुविधा छैन, कसैले पनि कुनै खालको भ्रम चाहिँ यसमा चाहिँ सृजना नगरौँ। एकता छ। एकाध कुराहरू कहिलेकाहीँ नेताहरूका आफ्ना चाहिँ अभिव्यक्तिको विषयमा, कहिलेकाहीँ कामका विषयमा चाहिँ यो गरे राम्रो हुन्थ्यो भन्ने कुरा र काम हुँदाखेरि चाहिँ यो कुरा भएन भनेर गएर आलोचना गर्ने कुरा, कामको निम्ति सुझाव दिने कुरा चाहिँ भइरहन्छ। त्यो पनि कम्युनिस्ट पार्टी हो। हाम्रो विचारको हिसाबले, कामका हिसाबले, जनशैलीका हिसाबले, हाम्रो संस्कारको कल्चरको हिसाबले होइन। आज हामी जसरी सचिवालयको बैठक सकेपछि एउटा सहमतिको सङ्केत देखिसकेपछिको बहसमा छौँ है। होइन, म त सुरुमै सुरुमै हामीले भनेका थियौँ पार्टी फुट्दैन भनेर तपाईँले, मैले पनि केही सन्देश दिएको थिएँ, सङ्केत दिएको थिएँ आज बालोटारमा एउटा सकारात्मक सन्देश आउँछ भनेर। तर ठ्याक्कै म तपाईँलाई आज के कुरामा चाहिँ केन्द्रित गर्न चाहन्छु भन्दा चिनिया राजदूतको भेटवार्ता पछि यो अवस्था आएको यो होइन। चिनिया राजदूतले माधव नेपाललाई भेट्नुभयो। दर्शक एउटा कुरा म के प्रश्न पार्न चाहन्छु भने अहिले हाम्रो नेकपा नेपाल कम्युनिस्ट पार्टी कसैको सल्लाहमा, कसैको आदेशमा, कसैको अनुरोधमा कुनै खालका गतिविधि गर्दैन। हामी यहाँको आवश्यकता, हाम्रो पार्टीको एउटा जुन सोच छ, जुन खालको चाहिँ कार्यक्रम छ, जसरी चाहिँ पार्टी अगाडि बढेको छ, हामी मार्क्सवाद लेनिनवादलाई चाहिँ मार्गदर्शक सिद्धान्त बनाएका छौँ, लेनिनको सङ्गठन सिद्धान्तबाट अगाडि बढेका छौँ। यसको बिचमा रहेर पार्टी चल्छ र सँगसँगै सरकार चल्ने कुरोमा पार्टीको गाइडलाइन हुन्छ, मुलुकको आवश्यकता, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति हेरेर मुलुकको होइन। आजको निर्णय तपाईँलाई जानकारी गराउँछु सचिवालयको बैठकको म तपाईँलाई जानकारी गराउँछु। म अलिकति प्रश्न पार्दिन्छु, न चिनिया पक्षबाट न भारतीय पक्षबाट, होइन कसैको दबाब होइन। यो पार्टीको अहिलेको
आफ्नो आन्तरिक सल्लाहबाट चलेको छ पार्टी। तपाईँलाई म निर्णय सुनाउन चाहन्छु, किनभने नारायण श्रेष्ठले अहिले भर्खरै पत्रकारहरूलाई जानकारी दिनुभएको छ, बैठक सम्पन्न भएको छ। केपी शर्मा ओलीले सरकार सञ्चालनमा भएका कमी कमजोरीलाई लिएर आत्मालोचना गर्नुभएको छ। कमी कमजोरी भयो भनेर आत्मालोचना गर्नुभयो, पहिलो निर्णय। दोस्रो कुरा, पुष्पकमल दाहाल प्रचण्डले के भन्नु भन्दाखेरि विगतमा मबाट केही गल्ती भएको छ, त्यसैले अब आत्मालोचना गरेको छु भनेर उहाँले भन्नुभएको छ। बैठकमा उहाँले पनि आत्मालोचना गर्नुभएको छ। त्यसै गरी वामदेव गौतमलाई, तपाईँको पार्टीको उपाध्यक्षलाई उचित समयमा राष्ट्रिय सभामा लिएर जाने सहमति भयो आजको बैठक। र अर्को बैठक सचिवालयको बैठक 24 गते बस्ने, त्यसपछि स्थायी समितिको बैठक 25 गते राखेर सहमति खोज्ने भन्ने सहमति भएको छ। होइन, यो त मलाई त लगभग पहिले नै यो चाहिँ मैले तपाईँलाई सुरुमै भनेको थिएँ, कुनै खालको चाहिँ यसमा चाहिँ अरू दुविधा छैन। सहमतिका साथ बैठक पनि टुङ्गिन्छ, पार्टी पनि फुट्दैन, पार्टी पनि एक भएर अगाडि बढिराखेको छ, बढ्छ र मुलुकको हितमा, नेपाली जनताको हितमा, मुलुकको कसरी एकाएक कुरा मिले भन्नुहोस् त? होइन, रातारात मिल्यो नि त। यसमा त यो त जति बाहिर प्रचार थियो नि, भित्र केही पनि थिएन। म किन थिएन? मलाई थाहा छ, मैले धेरै नेताको अन्तर्वार्ता लिएको छु। यो बिचमा मैले जति अन्तर्वार्ता कसैले पनि लिएन। सोमप्रसाद पाण्डे, अब तपाईँले अन्तर्वार्ता लिनु चाहिँ मैले सबै नेतासँग भेटिया पनि थिएँ। मैले चाहिँ म त ढुक्क थिएँ, मैले सुरुमै भने नि त्यहाँ आएर म त ढुक्क पनि थिएँ। त्यस कारण चाहिँ म त सुरुदेखि नै म एकदम कुनै खालको ममा नैराश्यता, एक खालको चाहिँ हिंताबोध, एक खालको चाहिँ म त्यो सिरियस पनि देखाएको थिइनँ। मैले चाहिँ म खिन्न पनि थिइनँ, किनखेरि नेताहरू वक्त अन्तिम अवस्था आएपछि यो होइन, नेताहरू मिल्ने भयो, यो राम्रो कुरा हो। पार्टी फुट्नु हुँदैन लोकतन्त्रमा। पार्टी बलियो हो भने लोकतन्त्र बलियो हुन्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नु छ। जाँदै जाँदै अब नेपाल कम्युनिस्ट पार्टीभित्र तपाईँले भन्नुभयो जस्तो सुकै चुनौतीहरू आए पनि समाधान गर्न सक्ने नेता छन्। बिल्कुल वैध स्वार्थभन्दा माथि उठ्ने नेताहरू छन्। नेसनल इन्ट्रेस्टमा काम गर्ने नेताहरू छन्। भोगविलासी जीवन बिताउने नेताहरू छैनन् त्यहाँ। एकाध होलान्, कसैको कमी कमजोरी होला, तर नेताहरू छैनन् त्यहाँ। तर म जनताको लागि काम गर्ने नेता छन्, पार्टीको लागि, परिवारको लागि काम गर्ने नेता छन्। गर्वका साथ भन्छु, एकाध कसैको कुनै कमी कमजोरी भयो छुट्टै कुरा हो, तर समग्रमा तपाईँ हाम्रो लिडरसिपलाई हेर्नुभयो, हाम्रो नेतृत्व तहलाई हेर्नुभयो भने मुलुकको हितमा, नेपाली जनताको हितमा कुनै पनि केही कसर बाँकी नराखेर काम गर्ने नेताहरू हुनुहुन्छ। र उहाँहरूसँग जे भिजन छ मुलुक सञ्चालनको निम्ति, मुलुकको अग्रगमनको निम्ति, मुलुकको समृद्धि लगायत मुलुकलाई होइन आज तपाईँ बढाउनको निम्ति उहाँहरूसँग भिजन पनि छ। होइन, भिजन त हुनैपर्छ नेताहरूको। होइन, कति भिजन छ, कतिले के काम गरे, इतिहासले मूल्याङ्कन गर्छ। सोमप्रसाद पाण्डेजी, आज जसरी नेताहरूले आत्मालोचना गरेर हामीले गल्ती सच्याउन तयार छौँ भनेर प्रधानमन्त्री केपी शर्मा ओली ब्याक हुनु, प्रचण्ड पनि ब्याक हुनु, वामदेव गौतमलाई राष्ट्रिय सभामा लिएर जान सहमति हुनु र स्थायी समितिको बैठक राख्नको लागि पनि आज सहमति भयो नि त। होइन, त्यो राम्रो कुरा हो। त्यसले अब सकारात्मक सन्देश गयो, कोरोना विरुद्ध लड्नको लागि सरकारलाई बल मिल्यो। होइन, बिल्कुल होइन, सब यो त अब प्रश्न पनि थियो, हामी त त्यसैमा आशावादी थियो र हुन्छ भन्ने हामीलाई लागिसकेका थियो। दोस्रो कुरा के हो भनेदेखि चाहिँ नेताहरूले अब चाहिँ मुलुकको परिस्थिति हेर्नु छ, अन्तर्राष्ट्रिय परिस्थिति पनि हेर्नु भएको छ अहिले, र सँगसँगै के छ भने पार्टीलाई एक बनाएर लैजाने कुरामा पनि उहाँहरूको कमी रहँदैन। अब उहाँहरूले चाहिँ अब यस्ता सबै कुरालाई चाहिँ कहिलेकाहीँ कुनै खालका चाहिँ छलफल डिस्कर्सहरू, कुनै खालका चाहिँ आफूलाई लागेका कुराहरू अलि कडासँग, अलि तितो गरी, कसैले अलि मिठो गरी बोल्नुभयो होला, तर समग्रमा चाहिँ मन फाटेको चाहिँ छैन। मन फाटेको छैन। मन फाटेको भएदेखि कोरोना विरुद्ध लड्नुपर्ने नेताहरू खाली कुर्सीको लागि होइन, एक दुईटा घटनाक्रमले आएको थिएन। के भने अब झगडा कहाँबाट सुरु भयो थाहा छ? अध्यादेशबाट सुरु भयो। अध्यादेश के भने, अध्यादेश किन झगडा सुरु भयो? यो अध्यादेशले अन्ततः हाम्रो लोकतन्त्र र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थालाई र अनि त्यसपछि पार्टीका, हाम्रो मात्रै होइन सबै पार्टीलाई त्यसले असर गर्न सक्छ। त्यस कारण चाहिँ यसलाई फिर्ता गर्नुपर्छ भन्ने कुराबाट थोरै विवाद सुरु भएको न हो। के को निम्ति? राम्रोको निम्ति। के को निम्ति? यो मुलुकमा स्थायित्वको निम्ति बजाउनु पनि आज झगडा गर्ने बेला हो र यो त। जनताले खाना पाएका छैनन्, बस्न पाएका छैनन्, लकडाउनमा छन्, एउटा कुरा के हो, तनावमा छन् जनता। अनि तपाईहरु कुर्सीको लागि झगडा गर्ने, बाटोटारमा बस्ने, द्वन्द्व सिर्जना गर्ने, कोठे बैठक गर्ने, यदि झगडा चाहिँ कुर्सीको निम्ति भएको छ भने एकसाथ जानुपर्छ। सोमप्रसाद पाण्डेजी, कमी कमजोरी स्वीकार्नुस् क्या, छातीमा हात राखेर भन्नुस् नेताहरूले कमी कमजोरी नभएको त मैले भनेकै छैन। कमी कमजोरी कतिपय छन्, तर हाम्रो नेताहरूले त्यसलाई चाहिँ वक्तमा सुधार्नुहुन्छ। सुधार्नु पर्यो क्या। मेरो अर्को कुरा के हो भने अहिले जुन खालको चाहिँ थोरै तैँले सङ्केत गर्नुभयो चाहिँ ऋषिजीले कि कुर्सीको निम्ति होइन, कुर्सीको निम्ति भएको भएदेखि आज सहमति हुँदै हुन्थेन। कुर्सीको निम्ति आज सहमति हुन्थ्यो, हुँदै हुन्थेन। पार्टी फोड्ने अधिकार र चाहिँ पार्टी फोड्ने चाहिँ सङ्ख्या त नेताहरूसँग छ नि, तर फोड्नुहुन्न। 40% छ माधवका नेपालसँग होइन,
होस् नहोस् गणना छैन हामीसँग त्यो किन पार्टी फोड्नु पनि छैन फोड्दा पनि फोड्दैन अनि किन गणना गर्ने गणनै छैन हामीसँग केही पनि हामीसँग त के छ 174 जना 73 जना चाहिँ नेकपाको केन्द्रीय क्यारे चाहिँ सांसद छौँ त्यहाँ अनि 451 जना क्यारे चाहिँ उसमा हामी तपाईँ मन्त्री बन्ने तयारीमा हुनुहुन्छ अब होइन मन्त्री बनिसकेका छु म चाहिँ तयारी त किन अब एकवटा मन्त्री बनिसकेका मान्छे हो अब आवश्यकता पर्यो भने चाहिँ अब कामको निम्ति म जहाँ पनि जान तयार छु अब आवश्यकता पर्न भनेदेखि साथीहरू हुन्छ साथीहरू जान सक्नुहुन्छ तर अब म त अब आवश्यक पर्दाको बखतमा हामी त के नि एउटा चाहिँ पार्टीको सिपाहीको हैसियतले हामी उभिएका छौँ जहाँ जुन खालको मोर्चा जान्छ त्यो मोर्चा जान तयार छौँ हामी थ्याङ्क यू सो मच सोमप्रसाद पाण्डेजी हस्